को धोका जुन छ यस मार्फत आदिवासी जनजातिहरुको अपूर्णता भएका सम्बोधन गर्नुपर्ने विषयवस्तुहरुलाई सम्बोधन गराउनको लागि यहाँहरुले जे अभियान चालू भएको छ यस अवसरमा म यहाँहरुको अभियानले सफलता पाओस् र सबै सबै नेपालीको हामी एकै ठाउँ रहेर एकैजुट भएर सबै सबैले स्वतन्त्र नागरिक भएर बाँच्न पाउने हकलाई ग्यारेन्टी गरोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु साथै हामी सबै नेपालीहरूले आज धेरै कुराहरू उठाएका छैनौँ म पनि नेपाली हुँ म पनि नेपाली नागरिक हुँ भन्ने एउटा पहिचानको खोजी गरिराखेका छौँ अवश्य पनि यो खोजी संविधानले जति स्थापित गरेको छ त्यो बाहेक स्थापित गर्नुपर्ने एजेन्डाहरूलाई स्थापित बनाउनुको निम्ति पनि तपाईँ हामी सबै एकै ठाउँमा आउन आवश्यक छ यो आवश्यकतालाई महसुस गरी यहाँहरूले सबै सबैलाई सँगै हिँडाउने एउटा प्रकारको दिशानिर्देश अवश्य पनि गर्नुहुनेछ भन्ने मेरो विश्वास हो यो अभियान हामीले छिटोभन्दा छिटो सफलता प्राप्ति गरौँ र हामी सबै नेपालीहरूले हाँसेर म पनि नेपाली हुँ भन्ने गौरवताका साथ आफूले नेपालको शिर उच्च बनाउने अभियानमा हामी सधैँ अघि बढिराखौँ भन्ने पनि म यहाँहरूसँग कामना गर्न चाहन्छु र उपस्थित मित्रहरू उद्घोषक मित्रले धेरै कुराहरू राख्नुभएको छ मलाई लाग्छ यहाँ उपस्थित सम्पूर्ण मित्रहरूको भावना विचार उहाँले चाहिँ एकदमै छोटोमा संक्षिप्तमा मलाई जानकारी गराउनु भएको होला यस अर्थ मैले यहाँलाई के भन्न चाहन्छु भने आज म व्यवस्थापिका संसदको सभामुख आज मैले आफ्नो हैसियतबाट हेर्नुपर्दा नेपालमा जुन जुन प्रकारको ऐन कानुनहरू हामीले अहिले नयाँ संविधान बमोजिम बनाउनु पर्नेछ यो एउटा मेरो महत्त्वपूर्ण कार्यभार हो भने यसै गरेर संविधानलाई पूर्णता दिनको निम्ति चालिने प्रक्रियाहरूलाई अगाडि बढाउने अर्को मेरो जिम्मेवारी हो यो जिम्मेवारी अन्तर्गत रहेर यहाँहरूले जे चाहिँ प्रश्नहरू उठाउनु भएको छ भोलि राजनीतिक दलहरूको बिचमा एकमत एकताबद्ध भएर जुन प्रश्नहरू उहाँहरूले चाहिँ ल्याउनुहुन्छ या जुन एजेन्डाहरू अगाडि बढाउनुहुन्छ अवश्य पनि म यहाँहरूको साथमा हुनेछु र यहाँहरूले उठाउँदै ल्याउनु भएको प्रश्नहरूलाई अगाडि बढाउनको निम्ति मद्दत गर्नेछु सदैव व्यवस्थापिका संसद यसमा तत्पर रहनेछ भन्ने विश्वास म दिलाउन चाहन्छु उपस्थित मित्रहरू आज हामीले यस कार्यक्रम मार्फत सबैले सबैसँग खुसी साथ्ने र सबैले सबैसँग हाम्रो अभियानमा लामबद्ध भएर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्ने एक प्रकारको भावनात्मक सम्बन्ध वैचारिक सम्बन्धको लागि उपस्थित छौँ यस अवसर मैले धेरै कुराकानीहरू राख्नु भन्ने भन्दा पनि हामी हाम्रो अभियानमा सफल रहौँ हामी सबै नेपाली हाँसेर बाँच्न पाऊँ नेपाललाई हामीले मजबुत बनाऊ नेपाली जनता अधिकारले सुसज्जित गरौँ भन्ने उद्घोषका साथ म यहाँलाई फेरि पनि पुनः धेरै धेरै धन्यवाद तथा यहाँहरूको आगामी दिनहरू प्रगति तथा सुखमय रहन् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु धन्यवाद